अब म धेरै दिन बाँच्दैन कि ज्वरो आइरहेको छ 4 दिन ज्वरो आएपछि मान्छेले फेसबुकमा लेख्छ अब म बाँच्दैन भनेर किन इमेजिन हो हैन हो पाएर त हाँसेको त्यो मेरो अपरेसन भयो भन्ने जुन विश्वास छ नि त्यो विश्वासले चाहिँ निको पार्छ बढी औषधि र अपरेसनले कम विश्वासले बढी निको पार्छ 2-4 पल्ट गरिसकेपछि जस्तै साङ्लोदेखि डराएको छ भने यही फर्मुला कसैलाई चाहिँ माउसुलीदेखि डर लाग्छ होला कसैलाई किरादेखि डर लाग्छ होला फोबियाजहरू हुन्छन् कसैलाई 4 जनादेखि को अगाडि बोल्न डर लाग्ला जहाँ जहाँ जे डर लागेको छ गर्ने त्यही हो तर फर्मुला दिएको छु त्यो फर्मुलालाई फलो गर्नुस् यु विल कम आउट अफ इट जब मैले यो विचार भनेर बुझ्छु अब व्हाट इज माई प्रब्लम विथ दिस विचार एकदम गम्भीर भएर सोच्नुहोस् है यसपछि तपाईको जिन्दगी त्यही रहनु हुँदैन भयो भने तपाई यो क्लासमा बसे नबसे बराबर हुन्छ रियल समस्या भनेको भनौं छोरा बिग्रिएला भन्ने मेरो डर भनौं छोरी बिग्रिएलान् भन्ने मेरो डर भनौं जागिर जाला भन्ने डर भनौं गरिब होला भन्ने डर भनौं मर्नु पर्ला भन्ने डर विचार आयो यो डर के हो विचार अब यो विचार आउन साथ त्यो विचारमाथि मेरो जुन भरोसा ट्रस्ट अपन द थट्स यो फाइनल कुरा यो जस्तै म मर्छु कि भन्ने चाहिँ विचार त आयो यस्तो विचार कति आउँछ भनेर मैले त्यसलाई छोड्दिएँ विश्वास गरिन भने अब डर लाग्छ मलाई लाग्दैन म मर्छु कि यहाँ गाँठो आइरहेको छ क्यान्सरै हो कि अब म धेरै दिन बाँच्दैन कि ज्वरो आइरहेको छ 4 दिन ज्वरो आएपछि मान्छेले फेसबुकमा लेख्छ अब म बाँच्दैन भनेर किन इमेजिन हो हैन हो पाएर त हाँसेको उसलाई 4 दिन 5 दिन ज्वरो आयो भने अब द लास्ट टाइम होला मेरो जिन्दगीको लागि यति खत्तम दिमाग हो कि गोबर हो थाहा नै छैन यति डर किन लाग्यो त भन्नाले म मर्ला कि भन्ने कुरामाथि मेरो विश्वास हुन्छ ट्रस्ट त्यो ट्रस्टले तपाईलाई सिधाइदिन्छ विचारले होइन विचार पनि त्यति शक्तिशाली हुँदैन विचारमाथिको भरोसा त्यो भनेको इमोसन भरोसा भनेको विचार होइन इमोसन खलिल जिब्रानको एउटा कथा छ खलिहानमा खेत खलिहानमा एउटा किसान काम गरिरहेको थियो त्यसलाई चाहिँ सर्पले टोक्क टोक्दिन्छ विषालु सर्पले तर सर्पले चाहिँ त्यो बेला मुसा लखेड्दै आइरहेको थियो सर्पले टोक्यो त्यो उसले त पराल सरालमा काम गरिरहेको थियो सर्प देखेन मुसा भागिरहेको थियो त्यहाँ मुसा देखेछ यसरी हेर्छ रगत आयो मलाई मुसाले टोक्यो भनेर रगत चाहिँ निचोरेर टोही पखाली गर्यो अनि अगाडिको जे जडीबुटी उनलाई थाहा छ त्यो लाएर गाउँलाई भर्दियो के पनि भएन उसलाई जबकि सर्प विषालु नै थियो अर्को महिना फेरि त्यही काम गरिरहेको बेलामा मुसाले टोक्यो उसलाई तर त्यो बेला उसले सर्प भागेको देखेछ त्यही बेला मरेछ त्यो सर्पले टोक्दा मरेन मुसाले टोक्दा मर्यो विश्वास सबभन्दा ठुलो पावर हुन्छ विश्वासमा इभन मेडिकल साइन्समा यसलाई प्लेसिबो इफेक्ट भनिन्छ नेटमा सर्च गर्नुस् प्लेसिबो इफेक्ट र नोसिबो इफेक्ट भन्ने दुई शब्द प्रयोग हुन्छ त्यो भनेको मेडिकल साइन्समा प्लेसिबो इफेक्ट भनेको मैले विश्वास गरेँ भने निको हुने विश्वास गरेन भने निको नहुने पछिल्लो समयमा विदेशमा एउटा युरोपतिर एउटा एक्सपेरिमेन्ट के भएको थियो भने घोडा एकदमै दुखेका बुढाबुढीहरू म्याक्सिमम दुखेका जसलाई अपरेसन गर्ने सिफारिस गरेका थिए डाक्टरहरूले त्यस्ता बुढाबुढीहरूलाई
दुई भागमा बाँडे। एउटा वर्गलाई साँच्चै चाहिँ अपरेसन गरेर चिरफार गरेर एनेस्थेसिया दिनु पर्यो, त्यसपछि चिरफार गर्नु पर्यो, त्यसपछि टाका लगाइदिनु पर्यो अनि टाका काट्नु पर्यो। पछि एक जमातलाई त्यसरी ट्रिट गरे। अर्को बुढाबुढीलाई के गरे त भन्नाले एनेस्थेसिया दिएर बेहोस गरे, त्यसपछि चाहिँ चर्र चिरे, तर अपरेसन गरेन, टाका मात्रै लगाइदिए, केही पनि गरेन, टाका। अब केही महिनापछि के देख्यो भन्नाले अपरेसन गरेकाहरूको त निको नै भयो, अपरेसन नै भइसक्यो, नगरेकाहरू पनि निको भयो, किनकि त्यहाँ टाका बाँकी छ नि। मेरो पनि भयो अपरेसन, मेरो पनि अपरेसन भयो, मेरो पनि हो। के निको पार्यो उसलाई? विश्वास। किनकि तपाईलाई मार्ने तत्त्व पनि तपाईभित्रै छ, तपाईलाई निरोगी पार्ने तत्त्व पनि तपाईभित्रै छ। इम्युन सिस्टमकै कुरा न हो, होमोस्टेसिस, सेल्फ रिपेयरिङ सिस्टम, यो जम्मैले तपाईलाई मार्न पनि सक्छ, बचाउन पनि सक्छ। अल इट डिपेन्ड्स अपन योर थट्स। मैले अपरेसनको कुरा गरेँ, यो फाइनल कुरा। इभन अस्पतालमा गरिने अपरेसन पनि त्यो मेरो अपरेसन भयो भन्ने जुन विश्वास छ नि, त्यो विश्वासले चाहिँ निको पार्छ बढी। औषधि र अपरेसनले कम, विश्वासले बढी निको पार्छ। त्यसलाई के भनिन्छ मेडिकल टर्ममा? प्लेसिबो इफेक्ट। त्यसकारण प्लेसिबो इफेक्ट भनेको साइकोलोजिकल इफेक्ट हो। र जति पनि हामी डर शर्मा भयौं, यो पनि प्लेसिबो इफेक्टै हो। यसलाई नोसिबो इफेक्ट भनिन्छ। मैले गर्न सक्दैन, अरूले के भन्ला हँ गरेर यो कमजोर भयो नि, यसलाई नोसिबो इफेक्ट। तपाईले एकदम जे पनि गर्न सक्ने जिन्दगीलाई कचाककुचुक पारिदिनु भयो नि, केही पनि गर्न नसक्ने बनाइदिनु भयो। आलु प्याज गोलभेडाको श्रेणीमा, जो घरमा तरकारी बनाउनलाई, खानालाई खुवाउनलाई मात्रै काम लाग्ने, संसारको लागि कामै नलाग्ने बनाइदियो। दिस इज द नोसिबो इफेक्ट। किनकि आमा बाबाले पनि त्यही भने तैँले धेरै ठुलो कुरा गर्न सक्दैन, हामी सानो परिवारमा जन्मेको, हामी गरिब परिवारमा, हामी गरिब देश, मतलब एउटा सानो जागिर खाएर, अनि उद्देश्य नै सानो चिज। त्यसपछि के भयो त भन्नाले हामीले केही पनि गर्न सक्दैनौँ। यो चाहिँ नोसिबो इफेक्ट हो। र हाम्रै माझबाट अब हाम्रै देशको प्रधानमन्त्रीलाई हेर्नुहोस् न, त्यो कलेजमा डिग्री पिएचडी गरेर त प्रधानमन्त्री भएको होइन, राइट? किनकि प्रधानमन्त्री हुनलाई चाहिँ त्यस्तो ठुलो, प्रधानमन्त्री देशको सबभन्दा ठुलो पदमा छ। अब हामीलाई त्यहाँ पढ कि पढ भनिया छ, डिग्री चाहिँ हासिल नगरे पनि प्रधानमन्त्री बन्दो रहेछ। गजब छैन कुरा? त्यो पावर त आउँदो रहेछ। त्यसकारण सबभन्दा फाइनल कुरा के त भन्नाले मैले गर्न सक्छु भन्ने विश्वास र सक्दिनँ भन्ने विश्वास, दुवै विश्वासले काम गर्छ। सक्दैन भने सक्दैन, सक्छु भने सक्छ, किनकि दुवैले केमिकललाई एक्टिभेट गर्छ। अहिले मैले त डरको कुरा गरिरहेको छु। हामीलाई जुन डर लाग्छ कुनै पनि चिज देखेर या कुनै पनि घटनामा, त्यो जुन विचार छ नि, ला म मर्छु कि, यो मर्छु कि भन्ने कुरामा मेरो भरोसा भयो भने मात्रै डर लाग्छ। ल म मर्छु, अब त मर्ने नै भएँ, त्यो पक्का भयो भने मर्छु। तपाईँ मैले केही गर्न सक्दैन भन्ने कुरा विचार त आउँछ नि, सबैको आउँछ। ला कहाँ सकिन्छ र? अनि त्यो नेगेटिभ विचार आउन साथ नेगेटिभ विचारले तपाईँलाई मार्दैन। नेगेटिभ विचार भनेको कन्सियस माइन्डको कुरा हो। विचार भनेको त्यस्तो बलियो हुँदैन। त्यो बलियो को हुन्छ त भन्नाले फिलिङ। त्यो नेगेटिभ विचारमाथिको मेरो विश्वास हुन्छ के? हुँदैन। पहिला पनि भएको थिएन, उसको त तर्क धेरै छ त्यहाँ। त्यसकारण तपाईँ हामी सबै पुर्खा मान्छे भएको, तपाईँ हामी सबै खत्तम क्षीणहीन जिन्दगी बाँचेको कारण चाहिँ के हो त भन्नाले हाम्रो नेगेटिभ विचारमाथि के छ? भरोसा छ। हाम्रो डरमाथि भरोसा छ। यदि भरोसा नभएको भए के हुन्थ्यो? जस्तै विचार आयो, ला म मर्छु क्या हो, ला अब केही गर्न सक्दैन कि क्या हो, यस्तो विचार आयो। त्यो विचार आउन साथ यो त विचार हो नि भाइ, के हो?
विचार, त्यो विचार हो, मैले त्यसलाई विश्वास गर्दिनँ। ल तपाईले आफ्नो विचारलाई विश्वास नगर्नुहोस्, सक्यो कुरा, समस्या हो होइन चेक गर्नुहोस्। यो बुझेको हो, बुझे पनि लाटोगङ्गा जस्तो, नबुझे पनि लाटोगङ्गा जस्तो बस्न पाइँदैन। सोध्नुहोस्, किनकि यो बुझ्नु भनेको बदलिनु हो। बुझेन भने सोध्नुहोस्। विचारमाथिको भरोसा भन्ने बुझिरहनु भएको छ छैन? त्यो विचार आउँछ, नेगेटिभ विचार, डरको विचार, त्यसमाथि भरोसा भएपछि मात्रै डर लाग्छ। भरोसा भएन भने डर लाग्दैन। एउटा कहानी छ, जहाज गइरहेथ्यो, श्रीमान श्रीमती, जहाजमा, जापानिज कथा यो, एउटा समुराईको कथा। जहाजमा बसेर उनीहरू भर्खर बिहे भएको हनीमुनको पीडितमा थियो अनि जहाज सुइँ गइरहेथ्यो। त्यतिकैमा तुफान आउँछ। के आउँछ? तुफान आउँछ। तुफान आएपछि त्यो केटी चाहिँ साह्रै डराइ, किनकि तुफान पनि यस्तो यस्तो आइरहेथ्यो, जहाज यस्तो यस्तो चलिरहेथ्यो। भर्खर त बिहे भएको हनीमुनको पीडित चलिरहेको, अनि जहाज यस्तो यस्तो चल्न थालिसक्यो। अब कहिले मर्ला भन्ने ठेगानै छैन। त्यसपछि त्यो महिला चाहिँ डुक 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 गऱ्यो, पसिना पसिना भयो, डराएर चाहिँ श्रीमानले चिया पैसा मातेर ल खत्तम भयो, यहाँ खत्तम भयो, अब सिद्धि। डरको पराकाष्ठा। श्रीमान समुराई, समुराई भनेको परम्परागत आर्मी जापानको। श्रीमतीको डरको हालत देखेर श्रीमानले तलवार साथ झिक्छ। तलवार झिकेर श्रीमतीले यसरी चाहिँ अङ्गालो हालेको ठाउँमै चाहिँ गरेर काट्नको लागि तलवार यसरी तेर्साउँछ। कसले? यसै त ऊ मर्ला भन्ने अहिले यति डरा कि अब के हालत भयो होला उसको? के हालत? उनी हाँसिन्। हा होइन, महिला त्यस ले तलवार त्यहाँ गर्दनमा गइसक्यो। हेर्नुहोस् है, अघि यत्रो डराएकी महिला तलवार त्यहाँ गर्दनमा पुग्दा अनि श्रीमानले सोधे, प्रिय मैले तिम्रो तलवार राखिदिएको छु गर्दनमा, एक क्षणमा तिम्रो गर्दन र शरीर छुट्टिन्छ, किन हाँसेकी तिमी? हजुरले मलाई काट्न सक्नुहुन्छ किनकि आई नो यु लभ मी अ लट। तपाईले मलाई कति माया गर्नुहुन्छ भने त मलाई थाहा छ नि, कहाँ काट्न सक्नुहुन्छ? तलवार त राखेकै हो नि है। अनि तलवार चाहिँ बिस्तारै म्यानमा राखेर, प्रिय डराउनु पर्दैन, जसरी तिमीलाई म प्रति भरोसा छ त्यसकारण तिमी डराएनौ तलवार देखेर पनि, त्यस्तै मलाई परमात्मादेखि भरोसा छ त्यसकारण म डराउँदैन। So the important thing is भरोसा। नेगेटिभ कुरामा भरोसा गर्नुहोस्, सिद्धिन्छ तपाईँ। पोजिटिभ कुरामा भरोसा गर्नुहोस्, आउँछ ताकत। मेन कुरा भरोसा। हामी बलियो हुनु कि कमजोर हुनु भन्ने विचार आउँछ, त्यो विचारमाथिको भरोसा। सबभन्दा ठुलो चीज दुनियाँमा के हुन्छ? भरोसा। भरोसा विश्वासै हो त्यो। पोजिटिभ कुरामाथिको भरोसा हो भए तपाईको जिन्दगी बन्यो, नेगेटिभ विचारमाथि भरोसा भए जिन्दगी श्राद्ध गरे भयो, गइसक्यो जिन्दगी। किनकि मनमा त कहिले पोजिटिभ कुरा आउँछ, कहिले नेगेटिभ कुरा आउँछ, पोजिटिभ नेगेटिभ त भइरहन्छ मनमा। पोजिटिभ कुरा आउँदाखेरि पोजिटिभ कुरामाथि चाहिँ भरोसा भइदियो भने मैले सक्छु, म अगाडि बढ्न सक्छु, हो दिस इज माई भरोसा, त्यसले मलाई माथि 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 लान्छ। होइन नेगेटिभ विचार आउँछ,
ला म मर्छु कि क्या हो, ला मलाई सबैले हेप्छ क्या हो, र त्यसमाथि मेरो भरोसा भयो, सक्यो। डर भनेको त्यही हो। त्यो कथामा हेर्नुहोस् त, तलवार यहाँ आउँदाखेरि पनि उनी डराएनन्, किनकि विचार त आयो यसले काट्ला कि भन्ने त विचार त आउँछ। त्यो विचारमाथि उसको भरोसा भयो कि भएन? भएन। भरोसा भएको भए के हुन्थ्यो? बेहोस हुन्थ्यो, राइट? त्यसका यहाँ तलवार परेर चाहिँ पीडित हुँदैन के मान्छे? त्यो डर भनेको विचार हो। त्यो विचारमाथि र यसले मलाई मार्ने नै भयो भन्ने चाहिँ विचार आयो भने सक्यो। भरोसा, विचारमाथिको भरोसा। त्यसकारण हामी जम्मै मान्छे जिन्दगीलाई यति कचाककुचुक पार्दियौँ हामीले, यति क्षीणहीन बनाइदियौँ हामीले, यति कमजोर बनाइदियौँ हामीले, किनकि हरेक सानो छुत्रो छुत्रो विचारमाथि भरोसा छ हाम्रो। हो होइन भन्नुहोस्? सानो सानो चाहिँ नेगेटिभ विचारमाथि भरोसा गर्छौँ हामीहरू। यही हो, यही हो। अब यस्तै हुने हो। अब सकिएँ म, सकिसक्यो। छोरा ठिक ठाउँमा छैन, आमा ठिक ठाउँमा छैनन्, अब परिवार पनि यस्तै छ, घरबार पनि यस्तै छ, अब सिद्धिए म, भरोसा। त्यसपछि सिद्धिन्छ। So it is not negative thought yet. It is the trust upon the thoughts. That's the emotion. So डरबाट बाहिर आउनु भनेको पहिलो कुरा के बुझ्नु पर्यो भने यहाँ फर्मुलामा चाहिँ आर छ। आर भनेको रियलाइजेसन। के रियलाइज हुनु पर्यो भने मलाई चाहिँ कुनै चीज देखेर, कुनै घटना देखेर जब म डराउँछु नि, त्यो डराउँदाखेरि मेरो रियलाइजेसन के हुनु पर्यो भने यो थट हो। दिस इज नट फ्याक्ट, इट इज जस्ट अ थट। यो तथ्य होइन, यो सत्य होइन, यो मेरो विचार हो। फेरि पनि जहाँ डर लाग्छ ठ्याक्कै के बुझ्नु पर्यो, यो मेरो विचार हो। द्याट्स द रियलाइजेसन। दिस इज भेरी इम्पोर्टेन्ट। तपाईँ डरबाट बाहिर आउनुलाई सबभन्दा इम्पोर्टेन्ट कुरा के त भन्नाले डर भनेको सत्य होइन, के हो रे यो? यो विचार, मेरो विचार, विचार पनि मेरो विचार मात्रै हो। यति बुझे पुग्यो। तपाईँ अँध्यारोमा जाँदाखेरि सराकसुरु कतै आवाज आउँदाखेरि डराउनुहुन्छ नि? कुनै पनि अँध्यारो ठाउँमा अथवा राति 12 बजे निस्कँदा अँध्यारोमा हामी डराउँछौँ। आवाज आइरहेको छ, सराकसुरु, कुकुर फुकिरहेको होला, त्यहाँ हामी भूत आउला कि भनेर डराउँछौँ, या कुनै डाकु चोर लुटेराले केही गर्ला कि भन्ने ठाउँ हेरेर डर लाग्छ। त्यो गर्न अगाडि नै डर लाग्छ। भूत देखेकै हुँदैन, चोरले लुटेकै हुँदैन, तर पहिल्यै डर लाग्छ। केही भएको हुँदैन, तर डर लाग्छ हामीलाई। किन डर लाग्यो? किन डर लाग्छ त्यहाँ? त्यो डराएको भूत देखियो कि आफ्नै विचार देखियो? त्यसकारण त्यहाँको भूत भनेको तपाईँकै विचार हो, जसले तपाईँलाई थर्काउँछ। तपाईँलाई भूतले तर्साउँछ कि आफ्नो विचारले तर्साउँछ? ल भन्नुहोस् त। द्याट्स इट। तपाईँहरू मध्ये कसैले भूत देख्नु भएको छ? कसैको अनुभव छ? ल भन्नुहोस् त एक लाइनमा। यहाँ प्रवचन चलिरहेछ। एउटा राति 12 बजेतिर जाने हामी स्कुलबाट जाने आउँदै थियौँ। हर्र जाने बोलेको जाने आवाज जाने देखियो। सब मान्छे डराएर जाने उठे। मैले भने यो बाँसमा जाने त्यस्तो जाने एउटा तत्त्व हुन्छ जुन जाने बल्छ, त्यही बाँस बलेको केही पनि होइन भनेर जाने हिँडाएर लाइन नत्र सबै मान्छेको। अब यही काफी भयो नि। जस्तै आगो कतै कतै बल्छ विभिन्न कारणले, राँके भूत भन्छौँ हामीहरू त्यसलाई। अब त्यो त राँको पो हो, भूत कसले भनेको? भूत त हामीले जोडेको नि त्यसमा। राँको त हो देखेको, त्यसलाई भूत भन्ने नाम कसले दिएको? आफैले। अब नाम दिएपछि डर लाग्छ। त्यसकारण हामीले छाया देख्छौँ, त्यो छाया देखेपछि त्यसलाई भूत भन्छौँ। त्यो त छाया हो नि, किन भूत भने? कि भूतले म भूत हुँ, खोइ तेरो गर्दैन, अब तेरो टाइम सक्यो, म घडी हेरेर आएको। कोही भूतले त्यस्तो भनेको कहानी कतै सुन्नु भएको छ?
यो सारा कुरा प्रोजेक्सन अफ द माइन्ड सराक सुरुक गए पनि भूत है, अनि कतै छाया हल्ले पनि भूत, आगो देखे पनि भूत, उसलाई अप्ठ्यारो लाग्यो कि भूत, अनि त्यो भूत भन्ने विचार आउन साथ के हुन्छ, त्यो विचारले तपाईलाई डर पैदा गर्छ। त्यो डराउने मान्छेले अपराध गर्छ, डराउने मान्छेले डर भनेको त्यसै छ तपाईको, त्यसकारण डराउने मान्छेले अपराध गर्छ कि आफ्नो विरोधमा कि अरूको विरोधमा। गाउँघरमा चाहिँ कति महिलाहरूलाई बोक्सी भनेर मार्दियो, अहिले पनि बेला बेला खबर आउँछ हो। ऊ बोक्सी भन्ने उसको विचार होइन, मेरो विचार हो यो मोरी चाहिँ यो बोक्सी नै होला भन्ने त मेरो विश्वास हो नि। त्यो विचारको कारणले गर्दा म अपराधी बन्न पुगेँ, किनकि मैले उसलाई मार्न पुगेँ। ऊ बोक्सी हो होइन भन्ने पक्का पक्की नै हुँदैन, कसैलाई पनि हुँदैन त्यो। उसले अलिकति अरू मान्छेले भन्दा एबनर्मल काम गर्न थाल्यो भने बोक्सी भन्थ्यो, सक्यो कुरा। त्यो विश्वासको कारणले गर्दा अनि हत्या हुन्छ, हिंसा हुन्छ। त्यसकारण कोही बोक्सीको कारणले गर्दा म खत्तम भएको होइन, मेरो डरको कारणले म खत्तम हुन्छु। त्यसकारण दुनियाँमा कसैले पनि तपाईलाई यो बोक्सी, डाइन, भूत, प्रेत कोही छ भने तपाईको विश्वासमाथि छ, विचारमाथि छ, बाहिर हुँदैन। बाहिर भएर केही फरकै पर्दैन। पर्छ भने पर्छ भन्नु, बाहिरका कुनै चीजले तपाईलाई फरक पार्दैन, विचारमाथिको भरोसाले फरक पार्छ। द्याट्स द रियलाइजेसन। अब राति निस्कँदाखेरि चाहिँ छाया लपक लपक देखे पनि के बुझ्नुपर्छ भन्नाले छाया देखे पनि, छाया भेटे पनि बाहिर भूत भन्ने विचार आयो भने यो मेरो विचार हो, लेट इट गो, सक्यो कुरा। त्यसकारण डरलाई जित्नको लागि के चाहियो, रियलाइजेसन। यो विचार हो, बाहिरको चीजले मलाई थर्काएको होइन, मेरो विचारले थर्काएको भन्ने कुराको के हुनु पर्यो, रियलाइजेसन। अनि लास्ट फर्मुला टुङ्गो लगाइदिउँ, ई छ अवेरमा। ई भनेको एक्सपोज। के पोज? एक्सपोज भनेको जुन कुरादेखि तपाईलाई डर लाग्छ नि विभिन्न कारणले, त्यो कुरा नगरेसम्म डरबाट बाहिर आउँदैन। जस्तै तपाईलाई सर्पदेखि डर लाग्छ भने सर्पको नजिक गएर सर्पलाई नछोएसम्म त्यो डरबाट बाहिर आउँदैन। कुकुरदेखि, अँध्यारोदेखि, बाउदेखि, दाईदेखि, भाइदेखि, साउदेखि, जहाँ तपाईलाई डर छ, त्यो डर जहाँ लागेको हो त्यही चीज नगरेसम्म तपाईँ त्यहाँबाट बाहिर आउन सक्दैन। द्याट इज द एक्सपोज। चारजनाको अगाडि बोल्न डर लाग्छ भने त्यो बोलेपछि मात्रै जान्छ, नबोलिकन जाँदैन होइन यार, मैले ट्राई गरेको 2-3 पल्ट झन्झन डराएँ अनि छोडिदिएँ भन्ने सायद चाहिँ तपाईँको जवाफ हुन सक्छ। त्यो हो भने सुन्नुहोस्, यहाँ फर्मुला मैले तपाईँलाई अवेयर भने यहाँ लेख्नुहोस् हातमा, अवेयर यहाँ लेखिहाल्नुहोस् त, अवेयर त्यो लेख्नुहोस्। अनि जहाँ तपाईँलाई डर लाग्छ यसलाई हेर्नुहोस्। ए माने के? एक्सेप्ट द रियालिटी। मलाई डरलाई जस्ताको तस्तो मैले स्वीकार गरेँ, ओके, डरबाट बाहिर आउने होइन। अनि डब्लु माने के? वाच। शरीर कचाकुचुक भएको होला, शरीरलाई ठाडो पार्नुहोस्, गहिरो गहिरो सास तान्नुहोस्, आँखा माथि पार्नुहोस्, अवेयर। अनि त्यसपछि के? ए भनेको एक्ट अपन, शरीरलाई मिलाउने। अनि त्यसपछि के? रियलाइज। मलाई डर लागेको यो चीजले होइन, विचारले हो। सर्प देखेर डर लागेको होइन, विचारको कारणले। बाउ देखेर डर लागेको होइन, मेरो विचारको कारणले। आगो देखेर डर लागेको होइन, मेरो विचारको कारणले। हाइट देखेर डर लागेको होइन, मेरो विचारको कारणले। दिस इज माई थट। ओके। अनि त्यसपछि यति भनेर पुग्दैन, यसपछि चाहिँ फाइनल कुरा चेन्ज भनेको त एक्सनले चेन्ज गर्ने हो। आधा काम चाहिँ रियलाइजेसनले हुन्छ। मलाई डर लागेको, रियलाइजेसन के गर्नु पर्यो, मेरो विचार हो। त्यसपछि एक्सनमा जानु पर्यो, जेदेखि डर लाग्छ गर्ने त्यही हो। अनि क्वेसन यसमा छैन, त्यसो भन्न पाइन्न।
पहिला सोच्नुस्, किनकि यहाँ भनेपछि त त्यहाँ अब डरबाट बाहिर आउनु पर्यो है, डरबाट बाहिर आउनु पर्यो। अब गएर तपाईलाई जे चीजदेखि डर लागेको छ घरमा गएर प्र्याक्टिस गर्नुस्, एक्सपोज यो फर्मुला लगाएर युज गर्नुस्। 2-4 पल्ट गरिसकेपछि जस्तै साङ्लोदेखि डर आएको छ भने यही फर्मुला, कसैलाई चाहिँ माउसुलीदेखि डर लाग्छ होला, कसैलाई किरादेखि डर लाग्छ होला, फोबियाजहरू हुन्छन्, कसैलाई 4 जनादेखि को अगाडि बोल्न डर लाग्ला, जहाँ जहाँ जे डर लागेको छ गर्ने त्यही हो, तर फर्मुला दिएको छु। त्यो फर्मुलालाई फलो गर्नुस्, यु विल कम आउट अफ इट। ओके, थ्याङ्क यू।